स्थानीय सरकारका कुरा, चासो अनि चर्चाका कुरा, तपाईंका कुरा कार्यक्रम जनडबलीमा छौं हामी र कार्यक्रम जनडबलीमा हामीले पछिल्लो समय मन्त्रीमण्डल हेरफेर हुँदाखेरि जुन मन्त्रीहरूले देखाएका हरकत छन् र पछिल्लो समयका राजनीतिक गतिविधिहरूका बारेमा छलफल गर्नका लागि यति बेला हामी बुढा नीलकण्ठ वडा नम्बर 2 मा आइपुगेका छौं र यहाँका स्थानीयहरूसँग यही विषयका सेरोफेरमा रहेर हामी कुराकानी गर्नेछौँ। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत छ है। अब मैले थोरै जोडी पनि हालेँ, मन्त्रीमण्डल भर्खरै फेरबदल भएको छ, केही मन्त्री रुँदै बाहिर निक्ले, केहीले धेरै चित्त दुखाइ गरे, यसलाई कसरी हेर्नु भएको छ? तपाईँबाटै सुरु गरेँ, परिचय दिनुहोस् अनि तपाईँबाटै सुरु गर्न चाहेँ मैले। नमस्कार, म राजेन्द्र खड्का, म बुढा नीलकण्ठ 3 बस्छु। यो सन्दर्भमा कुरा गर्दाखेरि अब हाम्रा नेताहरू, राजनीतिक दलका क्रियाकलापहरू समग्रमा हामी पनि राजनीतिसँग संलग्न छौँ, यद्यपि पनि जनताले चित्त बुझाउने खालको गतिविधि भइरहेको छैन। त्यसकै परिफेरिको चाहिँ एउटा चाहिँ नि अब पछिल्लो घटना यो मन्त्री परिषदको हेरफेरको र चाहिँ रोइकराईकोलाई लिन सकिन्छ। त्यो रोइकराई भनेको चाहिँ वास्तवमा पदप्रतिको आसक्ति, पद नभई नहुने अब आफ्नो उत्तरदायित्व कसरी वहन गर्ने भन्ने कुरो, म पदमा बसिरहँदा चाहिँ के गर्ने, कति गरेँ, जनताले त्यसलाई कसरी लिए, कति रुचाइए, जनपक्षीय काम कति गरे भन्ने चाहिँ कहिल्यै सो मूल्याङ्कन पनि छैन होइन। यद्यपि पनि लामो समयसम्म बसौँ र चाहिँ केही न केही चाहिँ अब पद र चाहिँ सबै कुरो आर्थिक लाभ पनि लिउँ भन्ने नै हो जस्तो देखिन आउँछ कि। पार्टीलाई चाहिँ अब अनेक थरी चाहिँ अब काण्डहरू मचाएर फुटाउँदै लगियो, त्यही पद पाउनकै लागि रहेछ भन्ने कुरो देखिन क्रियाकलाप ठिक छ। अब तपाईँबाट जान्न चाहेँ मैले, जस्तो कि यो अहिले देखिया त यो अहिले मात्रै देखिया होइन, राजनीतिक दलहरूले यस्ता हरकतहरू योभन्दा अगाडि पनि देखाइरहेका थिए। अब जुन राजनीतिक दलहरू जो नेतृत्वमा छन् उनीहरूलाई खाडीमा सयौँ नेपालीहरू मर्दा, उनीहरू बाघसँग पोको परेर आउँदा उनीहरूको चित्त दुखेन। अस्ति मात्र काठमाडौँ 4 डुबेको थियो, त्यति बेला नि उनीहरूलाई चित्त दुखेन, तर एउटा पदबाट उनीहरू निक्लिँदै गर्दाखेरि उनीहरूको यति धेरै चित्त दुखाइ हुन्छ, कसरी हेर्नुहुन्छ एउटा नागरिकले? यो चाहिँ हाम्रो राजनीतिक दल, राजनीतिक नेताहरू जनताप्रति चाहिँ उत्तरदायी छैनन् भन्ने कुरा यसले प्रश्न देखाएछ। किन देखायो भनेदेखि, काठमाडौँमा त्यत्रो चाहिँ 4 थुप्रिँदाखेरि, अहिले काठमाडौँमा चाहिँ हैजाका किटारहरू जीवाणु देखिँदाखेरि, जिम्मेवार पदमा रहेका व्यक्ति जुन ठाउँमा रहेका छन् आफ्नो दायित्व पुरा गर्न नसक्ने, र जुन व्यक्तिहरू यहाँ दिनका दिन दिनहुँका दिन हजारौँ युवाहरू विदेश गएका छन्, त्यसका चाहिँ विरुद्धमा त्यहाँ किन गए, खाडीमा किन चाहिँ आफ्नो श्रम शोषण गरे, आफ्नो त्यसमा किन गर्न सकेनन्, त्यो विषयमा जनता के अरे नेतृत्वमा बस्नेहरूले चाहिँ सोच्न नसक्ने, र आफ्नो चाहिँ व्यक्तिगत लालचा, व्यक्तिगत आकाङ्क्षा, इच्छा पूर्ति नहुँदाखेरि पीडा बोध हुने चाहिँ एकदम दुःखदायक विषय हो। यसले चाहिँ के महसुस गराउँछ भने, नेताहरू देशप्रति चाहिँ जनताप्रति चाहिँ उत्तरदायित्व देखिँदैनन्, र आफ्नो पद र आफ्नो चाहिँ ईर्षा आकाङ्क्षा पुरा गर्न मात्रै लालायत छन् भन्ने कुरा चाहिँ हिजो अस्तिका गतिविधिले चाहिँ प्रष्ट देखियो। अब तपाईँमा है परिचय सहित भन्नुहोला, जस्तो कि अब मैले अघि पनि भने यो त हिजोको अस्तिको घटना भयो, योभन्दा अलिक अगाडि जाउँ हामी, नेकपा जसलाई चाहिँ जनताले एकदम मन पराएका थिए, झन्नै 2/3 नै बहुमतै दिइसकेको अवस्था थियो, त्यो सरकार जुन मजबुत सरकार थियो धेरै आशा भरोसा गरिएको थियो, त्यहाँ पनि हामीले तिनै कुरा देख्यौँ, पद लोलुप्ता नै त होला अन्त्यमा गएर। अब यो समग्र विषयलाई कसरी हेर्ने, कसरी हेर्नु भएको छ? नमस्कार, मेरो नाम निशा बराल, म चाहिँ बुढानीकण्ठ नगरपालिका वडा नम्बर 2 महादेव कोलोनीमा बस्छु। पक्कै पनि यहाँले भन्नुभएको कुरा, देशमा राजनीति नभई कुनै पनि विकासदेखि कुनै गतिविधिहरू हुँदैन, युवाहरूले राजनीतिलाई पोलिटिक्स भनेको चाहिँ डर्टी गेम हो भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ अहिले भइरहेको गतिविधिले नै भनिरहेका छन्, र सयौँ युवाहरू बाहिर खाडीमा जाने अवस्था पनि बनिरहेको छ। यो एउटा राजनीतिकमा आस्था लिने, बस्ने र आफूले पद पाए र आफूले जिम्मेवारी पाए चाहिँ राम्रो, आफूले पद र जिम्मेवारी पाइएन भने, आफू नेतृत्वमा अगाडि भइएन भने चाहिँ नराम्रो भन्ने खालको गतिविधि नेकपा हिजो कम्युनिस्टहरू एक चाहिँ केही गर्छन् देशमा भनेर जनताहरूले पनि समर्थन गरेका थिए, विश्वास गरेका थिए, एक पनि भए, तर उनीहरूका आफ्नै स्वार्थको कारणले जुन आफ्ना मान्छेलाई भर्ती गर्ने कुरा अथवा आफूले लिने सेवा सुविधाका कुरा, आफ्नो पदको कुरा,
चाहिँ नमिल्नको कारणले गर्दा चाहिँ उनीहरू आफ्नो द्वितीय नजिकको सरकारलाई पनि विघटन गरेर आफ्नो अस्तित्वको लागि अथवा आफू चाहिँ अध्यक्ष बन्नको लागि आफ्नो पदमा अदामर आफू चाहिँ नेतृत्वमा स्थापित हुनको लागि चाहिँ आफ्नै पार्टी फुटाएर विपक्षी पार्टीसँग गएर मिलेर गठबन्धन गरेर अहिले जति पनि गतिविधिहरू गरिरहनु भएको छ जनताहरूले यसको मूल्याङ्कन गरिरहनु भएको छ देखिरहनु भएको छ होइन जसरी पनि स्वार्थ पुरा हुने जसरी पनि आफू सत्तामा रहने र आफू पदमा रहने आफ्नै वरिपरिका आफ्नै नजिकका मान्छेहरूलाई चाहिँ ती सबै सेवा सुविधा दिइरहनु पर्ने जनताप्रति सबै ठिक राम्रो आफूले भनेको भएन भने चाहिँ नराम्रो बरु पार्टी फुटाउन पनि सिद्ध्याउन पनि तयार हुने सिद्धान्तको कुरा छैन छैन संगठनको कुरा छैन केही छैन पछिल्लो चरण हेर्दाखेरि सिद्धान्त संगठन केही छैन त्यहाँ खालि आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो फाइदा त्यति मात्रै देखिन्छ ठिक छ अब दाइ एउटा युवा पनि हुनुहुन्छ थोरै यहाँ युवाको कुरा नि उठाइहाल्नुभयो अब जो युवाहरू अहिले राजनीतिमा हुनुहुन्छ हिजो मात्रै योगेश भट्टराईले संसद भवनबाट निक्लिँदै गर्दाखेरि जुन किसिमको टिप्पणी माधव कुमार नेपाललाई गर्नुभयो जो उहाँको गुरु पनि हुनुहुन्थ्यो अब एउटा युवाले त्यसरी एउटा नेतालाई टिप्पणी गरिरहँदाखेरि अनि हामीले आश के गर्छौँ भने युवाले केही गर्छ परिवर्तन गर्छ भनेर आश गर्छौँ तर युवाहरू चाहिँ यति तल्लो लेभलमा झरेर कसैलाई चाहिँ आक्षेप लगाउँछन् कसैको आलोचना गर्छन् अब हामीले युवालाई आश गर्ने जो नेतृत्वमा छन् अहिले नमस्ते म श्रेष्ठ म बुढाङ्कन चप्टी तिन बस्छु अब सर्वप्रथम त प्रश्नको लागि धन्यवाद अब तपाईँ जुन खालको प्रश्न हजुरले मलाई गर्नुभयो विशेष गरी अहिले नेपालमा राजनीतिक परिप्रेक्ष्य के देखेको छ भने अब एउटा नाराको लागि मात्र सीमित युवालाई चाहिँ सधैँभरि युवालाई चाहिँ अगाडि बढाउने युवालाई अगाडि लाने भन्ने कुरा चाहिँ एउटा नाराको रूपले मात्र सीमित भएको छ तर वास्तविकतामा हेर्ने हो भने कुनै पनि ठाउँमा युवालाई चाहिँ पूर्ण रूपले कुनै पनि खालको ठाउँमा क्षमतावान युवालाई पनि कुनै ठाउँ कुनै पनि पद कुनै पनि खालको एउटा खालको आफ्नो प्रतिभा प्रोत्सोपन के अरे आफ्नो प्रतिभालाई चाहिँ देखाउने क्षमता देखाउने खालको कुनै पनि ठाउँमा चाहिँ त्यस्तो चान्स दिएको जस्तो मलाई लाग्दैन होइन अब अहिले पनि 50 वर्षसम्मको उमेर समूहलाई पनि युवामै गनिन्छ होइन अब 50 वर्षसम्मलाई पनि युवामा गन्दाखेरि अब युवा भनेको जुन चाहिँ युवा जोस सागर भनेको विशेष गरी 25-40 उमेरमा आउँछ होइन र त्यो जोस सागर पनि अहिले पछिल्लो समय के देख्यो भने कुनै एउटा अमुक नेताको पछि लाग्ने हजुर उसको उसलाई उसको चाहिँ उसको सपोर्टमा उत्रिने हजुर ऊबाट केही फाइदा लिन सकिन्छ कि भनेर उसकै मात्रै गुणगान गाउने त्यति मात्रैमा सीमित छ युवाहरू अब विशेष गरी चाहिँ अहिले फेरि एउटा खालको चाहिँ पक्षपात पनि भइरहेको छ यो राजनीतिकमा चाहिँ अब हाल जो खालको चाहिँ आफ्नो नजिकपनको मान्छेलाई चाहिँ अब ऊ खालको जुन क्षमताविहीन व्यक्तिलाई पनि नजिक भएको व्यक्तिलाई चाहिँ विभिन्न ठाउँ स्थान दिइरहने तर त्यसलाई चाहिँ कस्तो कुनै पनि व्यक्ति विशेषको चाहिँ प्रतिभालाई भन्दा पनि आफ्नो पक्षपात गरेको चाहिँ यो युवाहरूमा पनि बढी मात्रामा देखा परिरहेको छ अहिले होइन त्यो विषयमा चाहिँ अब सम्पूर्णको चाहिँ त्यति ध्यान गएको जस्तो लाग्दैन अब मैले तपाईँमा आउन चाहेँ जस्तो कि उहाँले भन्नुभयो कसैको नाम लिन चाहँदाखेरि कोही न कोही त छ भन्ने हिसाबको उहाँले गर्नुभयो तर केपी ओली सरकारकै कुरा गरौँ न त्यो सरकारले स्थिर सरकार हुन सकेन या बनाइएन या कसैले लोभमा लागेर उहाँलाई स्थिर बन्न दिनु भएन तर हामीले त्यो सरकारको कुरा गरिरहँदाखेरि पनि अहिले जुन किसिमको व्यतिथि अहिलेको सरकारमा छ त्यही किसिमका व्यतिथि त ती सरकारमा नि थिए नि त ती सरकारलाई पनि आरोप लागेको थिए यतिदेखि ओम्नीदेखि कति करोडका कुराहरू धेरै कुराहरू आए नि ती सरकारमा नि अब म तपाईँमा नि त्यही कुरामा आउन चाहेँ कोही देख्नु भएको छ त्यस्ता नेता देख्नु भएको छ जसले चाहिँ देशको नेतृत्व गर्न सकौँ जसलाई चाहिँ हामीले आदर्श पुरुष मान्न सकौँ त्यस्तो व्यक्ति देख्नु भएको छ यो समकालीन नेपालको राजनीतिक गतिविधिमा समकालीन नेताहरूमा तुलना गर्दाखेरि उहाँले भने जस्तो कमरेड केपी ओली केही भिजनरी र चाहिँ राष्ट्रवादी नेता चाहिँ हो तर यद्यपि पनि मान्छेमा कमजोरीहरू हुन्छन् केही कमजोरीहरू चाहिँ नि अब उहाँमा पनि देखियो नै अब पार्टीको अध्यक्ष भइरहँदाखेरि त्यो पार्टीलाई चाहिँ नि एकताबद्ध बनाउने कुरामा उहाँको भूमिका रहन सकेको भए सायद आजको दिन आउँदैन थियो होला होइन त्यो सरकारलाई चाहिँ नि उहाँले भनेको जस्तो भाषणहरूमा उहाँले जे भन्नुहुन्थ्यो होइन हामी चाहिँ अब सुन्ने तहको चाहिँ भ्रष्टाचार आदि इत्यादि भने जस्तै त्यसरी लान सकेको भए सुन्ने अब त्यहाँ केही केही व्यतिथिहरू रह्यो अब समग्रमा हामी त्यही त कुरा गर्दैछौँ अब अहिलेको हाम्रो जो चाहिँ राष्ट्रिय सिनारी छ चाहिँ पोलिटिक्सको
अब सबै चाहिँ नीतिहरुको माउ नीति राजनीति भन्छन् हुने पनि हो यद्यपि हामी जस्तो यो चाहिँ अब विकासन्मुख गर्वी राष्ट्रहरुको चाहिँ नि अब समग्र चाहिँ राजनीति हेर्दाखेरि त्यही किसिमले चलेको छ त्यो भनेर छुट दिने कुरा त हुँदैन नेताहरुलाई अरे अब त्यहाँ पनि विकृति जन्ने कुराहरु रहे केही मन्त्रीहरु चाहिँ कुनाउ चाहिँ अब बिकेको गरेको कुरा हो त्यो व्यक्तिवादी भनौँ कि त्यति बेलाको अब चाहिँ नि मन्त्री परिषदले त्यसलाई नियन्त्रण गर्न सके भनौँ कि यद्यपि रह्यो त्यहीँ देवी सबै कुरा त नेतृत्व उहाँले गर्नुभएको भएर उहाँकै टाउकोमा तुलनात्मक रूपमा चाहिँ अब पछिल्लो यो चाहिँ नि प्रजातन्त्र आइसकेपछिको चाहिँ सरी यो चाहिँ हाम्रो के अरे यो सङ्घीयता चाहिँ आइसकेपछिको सरकारहरूको चाहिँ अब स्थिति हेर्ने हो भनेदेखि अब नेपालको चाहिँ नि अब चुच्ची नक्सा प्रकाशन गर्न सक्नु अब चाइनासँग चाहिँ व्यापार पार्वण चाहिँ अब सम्झौता गर्ने लगायत संसदमा बसेर चाहिँ हाम्रा चाहिँ छिमेकी राष्ट्रहरूले हामी माथि गरेको थिचोमिचोको सन्दर्भमा चाहिँ प्रष्ट रूपमा बोल्ने होइन त्यो आँट गर्ने त्यो क्षमता देखाउने जनताहरूलाई चाहिँ नि एउटा सपना देखाउने अनि त्यो किसिमको विकास निर्माणको गतिमा चाहिँ अगाडि लाने कुरामा चाहिँ नि यो हामीले पक्षपात रूपमा चाहिँ या चाहिँ नि केही भन्ने त्यसरी भनेको होइन सो स्फूर्त चाहिँ जनताको त्यो तहबाट हेर्दाखेरि केपी ओलीको सरकार तुलनात्मक रूपमा केही चाहिँ नि अब अपेक्षाकृत चाहिँ राम्रै हो यदि पनि कमजोरी रह्यो पार्टीलाई सिंह समग्र रूपमा मैले फेरि दोहोऱ्याएँ समग्र रूपमा पार्टीलाई चाहिँ एक त्यसको एक चाहिँ एकतालाई चाहिँ टुङ्गोमा पुर्याउन नसक्नु होइन त्यसबिचमा चाहिँ नि अब उहाँ चाहिँ चोखो हुनुहुन्छ हुनुहुन्छ भनेर भन्दैनौँ हामी त्यो चलखेल गर्ने नेताहरू त्यहाँ अब चाहिँ पद र चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ अवसर नपाउँदाखेरि चाहिँ पार्टी टुक्राउन पनि तयार हुने नेताहरूको पनि कुरो छ तर त्यसलाई समाज गर्न सक्नु पर्थ्यो उहाँले अब हेर्नुहोस् त कति विडम्बना छ यहाँनिर यति धेरै व्यथिति छ यति धेरै प्रकरणहरू बाहिरिरहेका छ तर पनि हामी कसैलाई हेरेर चाहिँ ठिकै छ है भनेर सन्तुष्ट हुनुपर्ने अवस्थामा छौँ यद्यपि ठिक भइरहेका छैन कोही पनि आरोपबाट पछाडि छैनन् र पछिल्लै कुरामा जोड्न चाहेँ मैले कस्ता कस्ता परिवारसँग बसेर सुन्न नसक्ने अडियो टेपहरू सुन्छ सार्वजनिक भए तर पनि उनीहरू पदबाट राजीनामा दिँदैनन् तासिएर नै बस्छन् कति विडम्बना छ है धेरै गाह्रो छ धेरै समस्या छ धेरै जटिल छ वास्तवमा तपाईँले भने जस्तै धेरै आए या मन्त्रीका कुरा आए प्रदेश मन्त्रीका कुरा आए स्थानीय स्तरका नेताका कुरा आए जनप्रतिनिधिका कुरा आए त्यो हरेक ठाउँमा गर्दाखेरि चाहिँ जहाँ गएर चाहिँ घुमेर बस्छ जुन चाहिँ चिज आउँछ त्यही कुर्सीकै लागि मात्रै चाहिँ दागा धर्ने त्यही टिकाउन मात्रै लागि पर्ने स्थिति बन्यो यसको चाहिँ समग्र विषय चाहिँ हामीलाई घाटा परेको छ नेपाली जनतालाई घाटा परेको छ त्यो विषय देश उन्नति हुनलाई घाटा परेको छ त्यसको समग्रमा चाहिँ राजनीतिक दलको दोष छ त्यो राजनीतिक कालका गतिविधि कारण अहिलेका उनीहरूका क्रियाकलाप जसले चाहिँ बोल्छ त्यस्ता चाहिँ अश्लील शब्द चाहिँ अडियो प्रकाशित हुन्छ खुलेआम मन्त्री गएर चाहिँ अब मैले प्रश्न भन्दा परे सिंहदरबारका बालवाला सचिवले पैसा नदिकन सिंहदरको फाइल सर्दैन भनेर त्यो चाहिँ मिडियामा आइसकेपछि प्रधानमन्त्रीले किन कारवाही गर्न सक्दैन यस्ताले त्यो त त्यो अधिवक्तादेखि न्यायाधीश अब न्यायाधीशको त भिडियो रेकर्डै बाहिर आयो त्यत्रो पछि पन्ध्र मिनटको भिडियो रेकर्ड बाहिर आयो भनेपछि यो त अहिले सुरुवातको छन् अगाडिका चरणमा त यति धेरै चाहिँ यहाँ विथिति बनाएका छन् यति धेरै सेटिङ भएको छन् चोलेन्द्र शमशेरकै कुरा गर्दाखेरि पनि चोलेन्द्र शमको सेटिङमा चाहिँ बनेर आयो नि त यो कुरा अहिले त चोलेन्द्र शमशेरलाई किन चाहिँ के अरे महाअभियोग लाएर चाहिँ संसदले हटाउनु खोज्यो भन्दा त यो सेटिङ रहेछ नि त त्यहाँ ऊ पनि मुसिने कारण ऊ पनि आउने कारणले अब हामी टिक्न सक्दैनौँ राजनीतिक नेता पनि यसमा मुसिन सक्छन् यो हामी बस्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ चोलेन्द्र शमशेरलाई चाहिँ महाअभियोग लाग्यो तर त्यो निष्कर्षमा सदनले पुऱ्याएन उसलाई निलम्बित मात्रै गराएर राख्यो अरू केही पनि गराएन भने सिधै त्यो पनि उनीहरूकै स्वार्थ कारण आफ्नो चाहिँ सत्ता टिकाउने कारण आफ्नो कुर्सी जोगाउने कारण गरेका छन् यसको परिणाम चाहिँ विगतमा चाहिँ देखिया कारणले गर्दा अब धेरै चाहिँ दलहरूलाई चाहिँ अलिकति चिन्ताको विषय बन्नुपर्छ र यो विषय बन्दाखेरि अहिले चाहिँ देखिया छ नि काठमाडौँका मेयर के अरे स्वतन्त्र उम्मेदवार ठिक छ यो कुरा यो प्रसङ्ग अहिले जोडाउँदाखेरि अब हेर्नुहोस् त हामी कति लाचार छौँ हामीलाई सबै कुरो थाहा छ उदाङ्गो छ तर पनि हामी नेताको पिछौडिया भन्न छोड्दैनौँ कसैलाई चाहिँ पुज्न छोड्दैनौँ कति विडम्बना छ पक्कै हामी हाम्रो ठाउँमा चाहिँ कहिले सुध्रिने होला पक्कै पनि यहाँले उठाउनु भएको कुरा एकदमै जायज हो होइन हामी जस्तो युवाले अथवा हामी जस्तो कुनै यस्तो लोभ लालच र पदको लागि मात्रै नभइकन जो जसले बदमासी गर्छ जसले चाहिँ गलत बाटो अपनाउँछ कुनै पार्टीको आस्था लिएर म तपाईँलाई यहाँ रोकेर अलिकति मैले अलि एउटा कुरा जोडिहाल्न खोजेँ जस्तो कि हामी कुनै एउटा पार्टीमा आस्था राख्छौँ भने त्यो पार्टीभित्र कुनै एउटा नेताका यस्ता प्रकरणहरू चाहिँ बाहिरियो भने हामी आफै ढाकछोप गर्न खोज्छौँ कि
हामी जनताको तहबाट नै ढाक्छौँ गर्न खोज्छौँ. अब यो कुराले त सुधार कहिले होला कि हुँदैन. तपाईँले भन्नुभएको जस्तो कुनै व्यक्तिले गरेका गल्ती कमी कमजोरीहरूलाई छोप्दै जाने हो भने त त्यसको अन्त्य कहिले हुँदैन. उसले झन् प्रोत्साहन पाउँछ. उसका गरेका गल्ती कमजोरी छोपिदिने मान्छे छन् भन्छ, उसले त्यस्ता गल्ती कमजोरी झन् गरिरहन्छ. अनि यसमा अर्को एउटा कुरो पनि जोडेँ मैले, जस्तो कि एमाले जनहरूले केपी ओलीलाई एउटा बाको उपमा दिँदाखेरि कति खेदाए एमाले जनलाई, त्यस्तै प्रचण्डलाई उनका कार्यकर्ताले त्यस्तै मान्छन्, उनलाई पनि त्यति नै खेदाउँछन्. र यता कङ्ग्रेसको कुरा गर्ने हो भने सभापतिको जुन आचरण छ त्यसलाई लिएर एमाले काङ्ग्रेस माओवादीहरूले कति खेद्छन् भने हामी अरूलाई मात्रै खेदाउने भयौँ कि, हामीले आफ्नो नेताको कहिले आलोचना गरेन. पक्कै पनि यहाँले भन्नुभएको कुरा एकदमै सही छ. हामीले हाम्रो नेतृत्वले गरेको गल्ती कमजोरीलाई अमला उठाउनुपर्छ. भलै मैले त्यो सुविधा अथवा म पदमा पुग्नलाई यही कारणले रोकिन्छ कि अड्किन्छ कि भनी नसोचिकन प्रत्येक राजनीतिमा हिँड्नुभएका युवाहरूले अथवा सङ्गठित भएका सदस्यहरूले चाहिँ मेरो नेताले गरेको गल्ती कमजोरीको कारणले आज देश यो अवस्थामा पुगेको छ, त्यसैले उहाँले गरेको गल्ती कमजोरी म पदमा पुग्न पाए पनि नपाए पनि जुनसुकै अवस्थामा रहे पनि म जतिको मान्छेले खबरदारी गर्नुपर्छ भनेर आफ्नो आफ्नो ठाउँबाट सबैले खबरदारी गर्ने हो भने ती गल्ती कमजोरी पक्कै पनि रोकिन्थ्यो होला. यहाँले भनेको जस्तै सबैले आआफ्नो पक्षका आआफ्ना बाहरूलाई आआफ्ना पार्टीका सदस्य अध्यक्षहरूलाई सपोर्ट गरेका कारण र उहाँहरूले गरेका गल्ती कमजोरी ढाकछोप गरेका कारणले नै आज हामी देश यो अवस्थामा पुगेका छौँ र राजनीतिक दलहरू यो अवस्थामा पुगेका छन्. जुनसुकै आस्था भए पनि जुनसुकै विचार भए पनि त्यसको केही अर्थै छैन. खालि पद चाहिएको छ, खालि त्यो सुविधा चाहिएको छ, फेसिलिटी चाहिएको छ, त्योभन्दा बाहेक अरू केही पनि छैन. जनताले फोहोर नउठेर हैजा बेहोर्नु परे पनि, होइन, बाढी पीडित लागेर घरबारै विहीन हुनु परे पनि, कोभिडका समस्याले एउटा खोप लाउन नपाएर तडपेर मर्नु परे पनि, त्योसँग कसैलाई चासो छैन. जबसम्म हामी हाम्रो अध्यक्ष सभापतिलाई पुजिरहन्छौँ यो हामी भोगिरहनुपर्छ. पक्कै पनि आफू त्यो ठाउँमा मैले पद पाउँछु कि पाउँदिनँ भन्ने भन्दा पनि यो देश यो अवस्थामा पुगेका यिनै कारणले हो हामीले यो कुरा रोक्नुपर्छ भनेर आफू सङ्गठित भइरहेको सङ्गठनबाट आफू लागिरहेको राजनीतिक दलबाट चाहिँ हामीले आवाज पक्कै उठाउनै पर्छ. अब दाइ कस्तो भने श्रीलङ्का अहिले पछिल्लो समय जुन आर्थिक सङ्कटमा गएको छ, त्यहाँका नेताहरूलाई जनताले घर घरबाट निकाल्दै कुट्न थालेका छन्. अब त्यो नियति नेपालमा नि आउँछ कि क्या हो? अब यही स्थिति हुँदाखेरि त भोलिको दिनमा पनि नेपाललाई पनि सबैजनाले चाहिँ श्रीलङ्काकै दाजुमा चाहिँ जुन खालको दाजिरा छ अहिले, होइन, त्यो भोलिको दिनमा त्यो हुने खालको सम्भावना पनि बढी मात्रामा अहिलेको मूल्य वृद्धिको कुराहरूदेखि लिएर, होइन, अब अहिलेको चाहिँ यो ब्याङ्किङ इकोनोमिकल क्राइसिसको कुरादेखि लिएर अनि बजारमा सेयर मार्केटदेखि लिएर कुनै पनि बिजनेस व्यापारको चाहिँ स्थिति सोचे अनुरूपको नरहेको हिसाबले हेर्दाखेरि भोलिको दिनमा नेपाललाई चाहिँ श्रीलङ्काको कन्डिसनमा जानुको लागि चाहिँ अहिले नै सम्पूर्ण हामी जनता पनि अवेर भएर चाहिँ यो कुरालाई चाहिँ कुन हिसाबले जनता पनि अगाडि चाहिँ बढ्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ रोकथाम गर्न सक्छ, त्यो कुरा भोलिलाई हुनसक्ने त्यो ठुलो खालको दुर्घटना देशलाई हुने दुर्घटनालाई कुन हिसाबले चाहिँ हामीले चाहिँ न्यूनीकरण त्यसलाई नियन्त्रण गर्न सक्छ, त्यो कुराको लागि चाहिँ अब एउटा चाहिँ राजनीतिक स्वार्थ नभइकन देशप्रेमको भाव देखाएर चाहिँ सम्पूर्ण चाहिँ एउटा देशप्रेमी जनताले चाहिँ सोच्नुपर्ने स्थिति चाहिँ आएको छ. अब बजारको महँगी यति धेरै महँगी छ, पेट्रोल हाल्न जाँदै गर्दाखेरि के लाग्छ, एउटा तरकारी पसलमा तरकारी किन्न जाँदै गर्दाखेरि के लाग्छ? अचम्म यो हजुरको कुरालाई चाहिँ म गर्छु. तर यो यसो तरकारी किन्न जाँदाखेरि पेट्रोल हाल्न जाँदाखेरि अब तपाईँ हामी जस्तो मान्छेले त ल जिउँत्यो गरेर हाल्ला, अब एक दिन कमाएर खाने मान्छेले यसो मोटरसाइकलतिर चाहिँ लिएर जाउँ र है साथीहरूसँग चाहिँ साथीहरूकै मोटरसाइकल लिएर जानु पऱ्यो भने उसले तेल हाल्नु पर्ने बाध्यता हुन्छ. त्यही पैसा कमी कमी गरेर चाँडै पुगोस् भनेर भ्याकल लिएर जानुपर्ने अवस्था हुन्छ. त्यो मान्छेको स्थिति के होला? हेर्नुहोस् बजार यति चाहिँ उचाइ भइरहेको छ कि त्यो साध्य नै छैन. तर पनि हामी नेताहरूको गुणगान गाउँछौँ, होइन, अब यति धेरै बिगारिया छन् यस्तो. अब कि त नेताले यो पार्टीबाटै चाहिँ नराखौँ भनेर चाहिँ सबै चाहिँ कुल्यास गरेर चाहिँ सबै जनताहरू चाहिँ सबै समग्रमा एउटै चाहिँ भनेर पार्टी स्थापना गर्नु पऱ्यो देश चाहिँ अलि राम्रो बनाउनलाई. यो पार्टीगत हिसाबमा चाहिँ तपाईँको जहाँसम्म लाग्छ यो किचडी भइरहन्छ. तर किचडी भए तापनि तर धेरै अत्याचारी हुनु भएन, तर सीमितमा हुनुपर्ने हो. जनतालाई पाउने सुविधाहरू जे जस्तो चाहिँ अहिले चाहिँ निस्किरहेको अवस्था छ त्यो नेताहरूको चाहिँ उसमा चाहिँ पुग्नुपर्ने कुरा हो. जनताले हेरिरहेको अवस्था छैन यसमा चाहिँ. ठिक छ, यही हो मेरो भन्ने. अब
पछिल्लो समय एउटा तपाईबाट गर्न चाहे मैले यो चाहिँ पछिल्लो समय विदेशी हस्तक्षेपको नि कुरा गरौँ कुनै बेला अलिकति अगाडि छ सात महिना अगाडि एमसिसीलाई लिएर सडक धेरै तात्यो यद्यपि एमसिसी संसदबाट अनुमोदन भएर पनि छोड्यो र अहिले पछि फेरि एसपिपी भन्ने बहसमा छ चर्चामा छ अब यसमा पनि नेताहरू चाहिँ यति धेरै गन्जागुल अवस्थामा बसे कि प्रतिपक्षमा रहेको नेकपा एमालेका ईश्वर पोखरेलले या प्रदीप ग्यावालीले भनौँ उहाँले धेरै आलोचना गर्नुभयो पछि बुझ्दै जाँदाखेरि उहाँहरू पनि यो विषयमा मुसिनु भएको रहेछ अनि सत्तापक्षलाई दोष दिन थाल्नुभयो र यसरी हेर्ने हो भने कुनै पनि एउटा विदेशीले ल्याएको प्रोजेक्ट भनौँ या आयोजना भनौँ त्यसमा सबै दलहरू मुसिएका देखिन्छन् तर उनीहरू एक आपसमा चाहिँ आरोप प्रत्यारोप गर्छन् यो कुरालाई कसरी हेर्नु भएको छ नमस्कार म विनिता जोशी अहिलेको यो एमसिसीको कुरादेखि लिएर होइन सबै एसपिसम्मको कुरालाई चाहिँ कसरी हेर्यौँ हामीले कसरी बुझेका छौँ भने समग्रमा चाहिँ नेताहरू सबैजना होइन आफू पोस्टमा हुँदाखेरि त्यो विषयमा डिल गर्ने होइन अब हाम्रो गरिब देश हो अब बाहिरबाट होइन सहयोग नआएकन हाम्रो देश चलाउन सक्दैनौँ यो कुरा सबैलाई थाहा छ तर पनि कस्तो गरिन्छ भने जो प्रतिपक्षमा छ उसले चाहिँ विरोध गरे जस्तो गर्ने आफू त्यो ठाउँमा आफूले हुँदा चाहिँ एमसीमा डिल गर्ने अनि पछि चाहिँ जनतालाई गुमराहटमा राखिन्छ कि मैले त गरेको होइन उसले गरेको भनेर एकदम त्यस्तो गरिन्छ तर यो कुरामा म गगन थापालाई एकदमै मान्छु होइन किनभने उहाँले त प्रष्ट भन्नुभएको छ यो एमसिसीमा होइन एमसिसी ल्याउनुपर्छ हाम्रो जस्तो गरिब देशमा अब होइन सहयोग नआइकन चल्ने ठाउँ छैन भनेर उहाँले सबै कुरा चाहिँ मतलब आफ्नो टाउकोमा दोष राखेर होइन उहाँले त मतलब भनिदिनु भयो नि त प्रष्ट त्यो त समयकालले देखाउला एमसिसी ठिक हो कि होइन देखाउला तर ठिक र बेठिक भन्दा पनि कहाँबाट चल्ने त आखिरी अहिले पनि त सबै अरू देशहरूबाट लोन लिएर होइन सहयोग लिएर चलिरहेको त हो नि होइन तर नेताहरू चाहिँ के गर्नुहुन्छ भने आफू त्यो ठाउँमा बस्दाखेरि चाहिँ मतलब गर्नुपर्छ भने जस्तो गरिदिने जनतालाई चाहिँ मतलब गलत गरे चाहिँ विपक्षले गरेको सही गरे चाहिँ हामीले गरेको भने जस्तो गरिरहनु भएको छ ठिक छ अब विदेशी सहयोग लिनुपर्छ उहाँको कुरा म पनि सहमत छु तर यस्ता विदेशी सहयोग जसले चाहिँ एउटा देशको सार्वभौम सत्तालाई नै आँच पुर्याउने कुरा आउँछ बाहिर जसले गर्दा चाहिँ हामी सङ्कटमा पर्छौँ भनिरहेका हुन्छौँ तर त्यस्ता सहमतिमा पनि हामी जानैपर्छ भन्ने छ के लाग्छ जानु पर्दैन जुन सहमति चाहिँ देशको र राष्ट्रको लागि चाहिँ घातक छ भने बरु जे आफ्नो देशमा अथवा आफूले पाउने सेवा सुविधा जे जस्तो छ त्यसमै हामी सन्तुष्टि भएर बस्नुपर्छ अरूको सहयोग लिएर ठुलो सुविधा लिने नाममा आफ्नै अस्तित्व चाहिँ गुमाउनुपर्छ भने त्यस्ता सेवा सुविधा लिनु हुँदैन ठिक छ अब हामीसँग थोरै समय बाँकी छ मैले प्रसङ्ग अलिकति परिवर्तन गर्न चाहे अब चुनाव पनि नजिकिँदैछ हामीले स्थानीय निकायको चुनावमा हेरिसक्यौँ अवस्था अब सङ्घ र प्रदेशको निर्वाचन पनि नजिकिँदैछ अब के होला स्वतन्त्र दलका कुरा छन् स्वतन्त्र व्यक्तिहरूले नि जिते केही परिवर्तनहरूका स्वर पनि देखिए र अब स्वतन्त्र केही दल भनौँ न रवि लामी छानेदेखि लिएर रविन्द्र मिश्रहरूका दलहरू पनि आएका छन् केही परिवर्तन गर्छु भनेर के लाग्छ कस्तो होला अवस्था यो चाहिँ मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ खरे बाढी हुन् जस्तो लाग्छ आउँछन् केही समय केही मिठा कुरा चिप्ला कुरा लिएर आउँछन् होइन त्यसपछि यही भेलमा फेरि बगेर जान्छन् रविन्द्र मिश्र अहिले जुन भइरहेका दलहरू छन् त्यहाँ भएका केही नेतृत्व तहमा भएका मान्छे चाहिँ हिजो पनि तिनै बस्ने आज पनि जस्तै शेरबहादुर देवाललाई लिउँ कतिपल्ट उहाँ प्रधानमन्त्री हुनुभयो होइन उहाँहरू नै बसिरहनु पर्छ भन्ने छैन नि त्यही दलभित्र भएका सक्षम युवाहरूलाई त्यो ठाउँ दिनुपर्छ र युवाहरूले नयाँ पङ्क्तिले त्यो नेतृत्व गर्नुपर्छ त्यसपछि चेन्ज हुन्छ नत्र यस्ता स्वतन्त्रहरू चाहिँ खरे बाढी हुन्छन् आउँछन् केही समय आफ्नो भेल देखाउँछन् त्यसपछि फेरि बिलाएर जान्छन् उदाहरणको रूपमा रविन्द्र मिश्र ल अब तपाईँ कतिको सकारात्मक हुनुहुन्छ भनेपछि उहाँको कुरा अनुसार सहमति हुने हो भने काठमाडौँमा बालेन शाहले जितेको कुरा भेलबाडी नै हो होइन त्यो त भेलबाडी भन्दा पनि दलहरूलाई एउटा चेतना हो त्यो सन्देश हो दलहरूको चाहिँ नेतृत्वले त्यसको घन्टीको आवाज सुन्नुपर्छ भन्ने कुरा हो सधैँ चाहिँ म चाहिँ के भन्छु भने पन्ध्रौँ वर्ष एउटै सांसद चाहिँ एउटै क्षेत्रमा चाहिँ उठिरहने र अर्कोले चाहिँ नगर्ने भने अवसर के पाउँछन् त्यसले गरे के छ मूल्याङ्कन हुनुपर्छ अब जनताले मूल्याङ्कन गर्नुपर्छ चाहे एकपटक पाँच वर्ष चाहिँ सांसद बसोस् अथवा दस वर्ष बसोस् पन्ध्र वर्ष बसोस् त्यो जनताले त्यसैलाई चुनिरहनु पर्छ होइन मूल्याङ्कन गरेर अब नयाँ नेतृत्वमा नयाँ चाहनामा नयाँ भिजनमा जानुपर्छ सधैँ पुरानै खोल बढेर पुरानै भिजनले पुरानै नेतृत्वले हामी सधैँ यही हुनुपर्छ सधैँ त्यही बन्नुपर्छ भन्ने चाहिँ हुँदैन अब फरक चाह छन् जनताले पनि फरक चाहना ल्याएछन् हिजो हामीले चाहिँ राजा चाहेथ्यौँ त्यसपछि हामीले चाहिँ बहुदल व्यवस्था लिएर आयौँ त्यसपछि गणतन्त्र चाह्यौँ भनेपछि अब यो गणतन्त्रबाट पनि केही पनि उपलब्धि हुने छैन यीबाट उपलब्धि हुन सकेन भने अब नयाँ नेतृत्व नयाँ इच्छा नयाँ जोस हुनेलाई चाहिँ अब जानुपर्छ युवा पङ्क्तिमा हुनुपर्छ भने अहिले परिवर्तन हुनु जरुरत थियो होइन सबक पनि आउनुपर्छ दलहरूलाई सबक सिकाउने काम पनि हो अब काठमाडौँको बालेन्द्र शाहदेखि
धरानको हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? यो जरुरत थियो कि थिएन? यो अनि जसरी काम गरिरहनु भएको छ हामीले किनभने केही महिना त हेऱ्यौँ नि त उहाँहरूलाई अघि दाईबाट आइसक्यो. यो चाहिँ नि दलहरूलाई चाहिँ नि चेतावनी हो. यिनका क्रियाकलाप होइन, अब यिनले चाहिँ जनतालाई दिएको सुविधा, यिनले राष्ट्रप्रति देखाएको वफादारिताको चाहिँ त्यो चाहिँ नि अब नतिजा हो. यद्यपि पनि अब संसदीय चुनावमा चाहिँ नि स्वतन्त्रहरूले नै जित्ने स्थिति हो भने त झन् के होला त. अब चाहिँ स्वतन्त्रहरूकै सरकार त नबन्ला, त्यो बन्ने किसिमले चाहिँ त्यहाँ चाहिँ उनीहरू संसदमा त प्रतिनिधित्व गर्न नसक्लान्. अनि तिनीहरूलाई नै खेलाएर झन् अहिलेको भन्दा चाहिँ झन् भोलिको चाहिँ स्थानीयमा चाहिँ नि अब मेयर भएपछि कार्यकारी भइहाले, उनलाई 5 वर्ष त कसैले अविश्वास प्रस्ताव ल्याएर हटाउने आदि इत्यादि त हुन सकेन. तर संसदमा त सरकार बन्नुपर्छ नि त होइन, सङ्घमा त सरकार बन्नुपर्छ, प्रदेशमा सरकार बन्नुपर्छ. त्यस्ता खाले चाहिँ बहुमतको कुरा हुन्छ. अनि हिजो चाहिँ नि चाहिँ तपाईँको चाहिँ एक के अरे त्यति बेला दलै हुँदाखेरि पनि स्वतन्त्र हुँदाखेरि पनि एउटा सांसद हुने दल चाहिँ के भन्छ, कतिपटक प्रधानमन्त्री के अरे मन्त्रीमा गए, कति फेरिए, यसले त झन् अहिलेको भन्दा चाहिँ अस्थिरता सिर्जना गर्छ, अराजकता ल्याउँछ. त्यसैले यस त्यस कुरामा चाहिँ संसदीय निर्वाचनमा हामी आम नेपाली जनताहरू सचेत हुनै पर्छ. दलहरू पनि सचेत हुनु पर्यो, दलले तत्काल सचिनु पर्यो र चाहिँ जनतासँग चाहिँ जनतालाई विश्वास हुने गरी चाहिँ उनीहरूको चाहिँ आत्मआलोचना सहितको चाहिँ एउटा कमिटमेन्ट आउनु पर्यो र चाहिँ यो समाजबाट जसरी उठिसक्यो र चाहिँ नयाँ नयाँ पुस्तालाई चाहिँ त्यो हस्तान्तरण गर्ने र चाहिँ नि अब त्यस त्यस दलभित्र पनि त केही क्षमता देखाएका मान्छेहरू छन् नि त हिजो. जस्तो अब चाहिँ भनौँ, अब चाहिँ नि गोकर्ण विष्ट उहाँ ऊर्जा मन्त्री हुँदाखेरि चाहिँ नि एक किसिमको काम गर्नुभएको एउटा मैले नाम लिएँ, त्यस्तो अरू पनि थुप्रै छन् हो. त्यस्ता खालका चाहिँ केही नेताहरू छन् हो, दलभित्र भएका नेताहरूलाई परिवर्तन खोजेर उहाँहरूलाई चाहिँ जुवाउँछ के भन्छ उहाँ यो समाजलाई चाहिँ अब विकास गर्ने राष्ट्रवादी चाहिँ नेताहरूलाई चाहिँ ल्याउने कुरा होइन, यो कुरामा चाहिँ दल लाग्नु जरुरी छ होइन. अब चुनाव नजिकैदेखि हामीले त्यही सेरोफेरोमा रहेर कुरा गऱ्यौँ. अब एउटा युवाको हिसाबले खबरदारी गर्नुपर्दाखेरि चाहिँ दललाई भनौँ या कुनै पनि व्यक्तिलाई खबरदारी गर्नुपर्दाखेरि चाहिँ यस्तो गर है, नभए चाहिँ परिणाम राम्रो हुँदैन भन्नुपर्दा के भन्न चाहनुहुन्छ? अब यो चुनावको जुन अब नजिकै छ नि अहिले अब चुनाव, त्यसको लागि चाहिँ अब युवाबाट चाहिँ सुझाव भनेर चाहिँ युवालाई पनि कुनै पनि कुराको जिम्मेवारी अनि एउटा खालको चाहिँ युवालाई नयाँ युवाहरूको लागि एउटा चान्स पनि अब राजनीतिक रूपमा एउटा दिनुपर्छ, ताकि युवाले आफ्नो खालको चाहिँ क्षमता कार्यक्षमतालाई चाहिँ पोस्टपोर्टन गरेर आफ्नो क्षमता चाहिँ अभिव्यक्ति बाहिर चाहिँ देखाउन सक्ने खालको चाहिँ एउटा चान्सेस चाहिँ दिनुपर्छ युवाको लागि चाहिँ अब यो अब आगामी चुनावमा. हस् धन्यवाद. दर्शकबिन कार्यक्रम जनडबलीमा थियौँ हामी र कार्यक्रम जनडबलीमा आज हामीले पछिल्लो समय फेरबदल भएको मन्त्रीमण्डल लगायत समग्र राजनीतिक विषय र समसामयिक विषयमा बुढा नीलकण्ठ वडा नम्बर 2 स्थानीयहरूसँग छलफल गऱ्यौँ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर. नमस्कार.